Leadership and management in hospitality को विषयमा मिस्टर सुदीप उप्रेतीले हामीलाई प्रशिक्षण दिनुहुनेछ र त्यसपछि हामी त्यो कार्यक्रम पश्चात हामी उद्घाटन समारोहमा जानेछौँ र यहाँका प्रतिष्ठित व्यवसायीहरू, उद्योग संघ, उद्योग वाणिज्य संघ, परिसंघ हाम्रो चाहिँ कार्यक्रममा चाहिँ यहाँको चाहिँ उपमेयर नेपाल पर्यटन बोर्डको चाहिँ प्रमुख कार्यकारी ज्यू लगायत थुप्रै होटल व्यवसायी महासंघका चाहिँ केन्द्रीय अध्यक्ष उपाध्यक्ष ज्यूहरू उपस्थित पनि हुँदै हुनुहुन्छ। मैले यहाँलाई जानकारी गराएँ र त्यो कार्यक्रम हाम्रो उद्घाटन सत्रमा रहनेछ र त्यसपछि हामी आजको हाम्रो जम्मा 2 वटा क्लास छ अनि हाइजिन एन्ड फुड सेफ्टीको विषयमा हामीले लघु क्लास लिनेछौँ। समुद्घाटनपछि हामी लन्चमा जानेछौँ। लन्चपछि हामीले फुड सेफ्टी एन्ड हाइजिनको विषयमा हामीले अर्को क्लास लिनेछौँ। त्यसमा चाहिँ यहाँको चाहिँ खाद्य प्रश्न तथा दुध केन्द्र कार्यालयका प्रमुख ज्यू आउनुहुनेछ र उहाँले हामीलाई प्रशिक्षण गरिसकेपछि हामी बेलुकाको चिया अनि खाजा खाएर आजको कार्यक्रम समापन गर्दै बिदा हुनेछौँ। म यहाँलाई सशर्त आजको कार्यक्रमको विषयमा अवगत गराएँ र व्यवसायी साथीहरू सबै तयार हुनुहुन्छ। सबैले चिया पिइसक्नु भएको छ। प्रशिक्षक सुदीप पोखरेलज्यूलाई होटल व्यवसायी महासंघको तर्फबाट र यहाँ हामीले स्वागत अतिथिहरूलाई स्वागत गर्नको लागि स्वागत समिति पनि बनाएका छौँ, जसमा चाहिँ मीना देवी गौतम, सदस्य लक्ष्मी कार्कीज्यू हुनुहुन्छ, शर्मिला नेउपाने र निष्ठा खाँज्यू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हाम्रा आजका पहिलो चरणका प्रशिक्षक हाम्रा गुरु उहाँहरूलाई माला लगाएर स्वागत गरिदिनु हुनको लागि र हाम्रो चाहिँ त्यो कार्यक्रमको प्रशिक्षण कार्ड उपलब्ध गराएर प्रशिक्षकको लागि कार्ड उपलब्ध गराएर सम्मान गरिदिनु हुनको लागि होटल व्यवसायी महासंघका उपाध्यक्ष इमान युवराजज्यूलाई पनि म विशेष अनुरोध गर्दछु, सम्मान गरिदिनु होला। र अब हामी हाम्रा परिषद छात्र साथीहरूलाई बोर्डको सहयोगमा हामीले यो 2 दिने कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यसमा यहाँहरूले अत्यन्त महत्त्वपूर्ण ढङ्गबाट सहभागी भइदिनु हुन म अनुरोध गर्दछु र यो कार्यक्रमका केही नर्म्सहरू पनि छन्। यहाँहरूलाई म रिक्वेस्ट पनि गर्न चाहन्छु, दुवै दिन यहाँहरू पार्टिसिपेन्ट हुनु भएन, उपस्थित रहनु भएन, बिचमा भाग्नुभयो भने तपाईँको प्रमाणपत्र नबन्न सक्छ। त्यसमा महासंघ जवाबदेही हुने छैन र यो अधुरो विद्यालय फेरि तपाईँहरूलाई क्षति पनि गर्न सक्छ। यो कारणले गर्दा हामीले 8 बजेदेखि 4 बजेसम्म निरन्तर क्लास सञ्चालन गर्नेछौँ। कार्यक्रमका शेड्युलका आधारमा यहाँहरूको सक्रिय भूमिका रहनेछ भन्ने अपेक्षा राख्दछौँ। साथै यो कार्यक्रम अवधिभर तपाईहरुले यसका नियमहरू पालना गर्नुपर्नेछ, जस अन्तर्गत पहिलो काम साइड टक गर्न पाइने छैन, मोबाइल कम्प्लिटली साइलेन्टमा राख्नुपर्नेछ। अति आवश्यक पर्यो भने तपाईहरुले आफ्नो फोन कसैले थाहा नपाइकिन आउटसाइड गएर उठाउन सक्नुहुनेछ। व्यावसायिक फोन भएको हुनाले तर त्यसको क्षति स्वयं तपाईले बेहोर्नु पर्नेछ, किनभने क्लास रोकिने छैन, जसले गर्दा क्लासको औचित्य र त्यो पढाइ छुट्न सक्छ। त्यसलाई म्यानेजमेन्ट गर्न सहभागी सबैलाई हार्दिक अनुरोध गर्दै म आजको कार्यक्रम हामी केही समय पछाडि विधिवत रूपमा उद्घाटन गर्नेछौँ। तैपनि समय बलवान छ, समयलाई हामी रोक्न सक्दैनौँ। त्यही भएर सरलाई यो पहिलो सत्रको कार्यक्रम शुभारम्भ गर्नका निमित्त उहाँलाई हामीले ब्याज सहित प्रशिक्षकको रूपमा कार्यक्रमलाई अगाडि बढाउन अनुमति प्रदान गरिसकेका छौँ, जस अन्तर्गत यहाँहरू सबै तयार भई उहाँलाई यो कार्यक्रम अगाडि बढाइदिनु हुन सविनय अनुरोध गर्दछु। महासंघको तर्फबाट उहाँलाई हार्दिक स्वागत एवं अभिवादन गर्दै म यो कार्यक्रम ह्यान्डओभर गर्दै उहाँलाई माइक्रोफोन ह्यान्डओभर गर्दै बिदा हुन चाहन्छु। नमस्कार। धेरै सफलताका सिडीहरू चढिसक्नुभएका र धेरै टेस्टेड एक्सपिरियन्सहरू सघार्नुभएका
जति पनि यहाँ एउटा व्यवसायी साथीहरू सरहरू र एउटा अग्रजहरू हुनुहुन्छ उहाँहरूको एउटा सेयरिङ उहाँहरूको एउटा टेस्टेड एक्सपिरियन्सलाई पनि मैले एउटा सेयर गर्ने एउटा मौका पाएकोमा म लगायत मेरो कम्पनी इन्टरनेसनल हस्पिटालिटी स्किल्स डेभलपमेन्ट सेन्टरको तर्फबाट हार्दिक धन्यवाद र नमन गर्न चाहन्छु। आज हामीले इफेक्टिभ म्यानेजमेन्ट लिडरसिप एन्ड ह्युमन रिसोर्स म्यानेजमेन्ट फर हस्पिटालिटी एन्ड टुरिज्म इन्डस्ट्रिजको बारेमा आज चाहिँ हामीले कुरा गर्दैछौँ। अलिकति म यो सेडलाई चेन्ज गर्छु है। म यहाँनिर भयो भने हजुरहरूको ट्याक्क अगाडि हुँदो रहेछ यो हो कि होइन होइन भन्ने हाम्रो दिमागले सोचहरू क्रिएसन गरिरहेको हुन्छ नि प्रत्येक समयमा। अहिले पनि हजुरहरूको सोच आइरहेको छ ट्रेनिङ कस्तो हुने हो के हुन्छ होला भन्ने सोचहरू आयो। त्यो सोच के कारणले आएको हुन्छ त्यसको जरा के हो त साँच्चै नै त्यसको सोर्स के हुन्छ होला त। म एउटा कथा भन्छु त्यसपछि हजुरहरूले एन्सर दिनुपर्छ है त के रहेछ भन्ने कुरा। माइकल जोर्डन जो एउटा सानैमा फेमस बास्केटबल प्लेयर हुन् उनी सानो 8 वर्षको उमेरमा कतिले फेसबुकमा पनि सुन्नुभयो होला धैर्य गरिदिनु होला है। 8 वर्षको उमेरका थिए त्यतिखेर उनका बाबुले उनलाई एक दिन बोलाउनु भएछ र बजारबाट किनेर ल्याएको $1 पर्ने टी सर्टलाई उहाँको बाबुले उहाँलाई बोलाएर जोर्डन पनि साना थिए गए हजुर बाबा भन्दै गए यो के हो थाहा छ तिमीलाई? बाबा अस्ति त्यो $1 भनेको बजारमा भनेको टी सर्ट यही होइन क्यान यु प्लिज सेल इट अन द $2 भनेर बाबालाई। त्यतिखेर जोर्डनलाई झस्याङ्ग भए $1 को टी सर्ट $2 मा कसरी बेच्ने? उनीसँग त्यतिखेर दुईटा चोइस थियो। एउटा आफ्नो सोचलाई मैले सक्दिनँ भन्ने अर्को आफ्नो सोचलाई मैले कसरी सक्छु भन्ने। हेर्नु यो दुईटै सोच एउटैबाट आउँछ आउन चाहिँ हामीसँग दुईटा सोच हुन्छ जहिले पनि एउटा गर्न सक्छु एउटा सक्दिनँ एउटा इम्पोसिबल अर्को चाहिँ हाउ आई क्यान मेक इट पोसिबल। त्यो दुईटा सोच हुन्छ हामीसँग। त्यो दुईटा सोच उनलाई आयो र उनले चाहिँ के गरे हाउ आई क्यान मेक इट पोसिबल तिर सोचे। एकछिन सोचे ओके यो टी सर्ट त अलिकति कचाकचुक परेको रहेछ बजारमा त त्यो गद्रुङ गरेर सेलमा राखेको टी सर्ट हो यसलाई चाहिँ मैले यदि आइरन गर्न सकेँ र बजारमा मैले लिएर जान सकेँ भने मैले $2 मा बेच्न सक्छु। उनको त्यो सोचले काम गरिहाल्यो। उनले त्यो गरे उनले सोच जब त्यो काम गर्नलाई के चाहिँदो रहेछ हामीलाई एक्सन। उनी एक्सनमा गए र एक्सनमा गएर बजारमा टी सर्ट पर $2 टी सर्ट पर $2 टी सर्ट पर $2 8 घण्टा लगातार हिँडेर भए पनि उनले त्यो टी सर्ट $2 मा बेचे। अनि घर फर्केर आए बाबालाई भने बाबा मैले बेचेँ द्याट्स ग्रेट। त्यसको 1-2 दिनपछि फेरि बाबाले त्यस्तै टी सर्ट लिएर आउनुभयो फेरि त्यसरी नै सोध्नुभयो र त्यो चोटि उनलाई $20 मा आयो $20 मा बेच भनेर त्यतिखेर पनि उनलाई अब दुईटा चोइस थियो इट्स इम्पोसिबल। सजिलैसँग सोच्ने भनेको हाम्रो दिमागले इट्स इम्पोसिबल मैले सक्दिनँ किन थाहा छ हाम्रो दिमाग प्राय जसो हाम्रो एक्सपिरियन्सबाट चलेको हुन्छ। जस्तै फर इक्जाम्पल यत्रो 15-20 दिनसम्म एकदमै ह्यास थियो नि होइन मौसम सायद आज बिहान उठेर हजुरहरूले आफ्नो घरबाटै बाहिर हेर्दाखेरि पनि नयाँ दृश्य देखेको जस्तो अनुभव भयो होला। हेर्नुहोस् त हाम्रो दिमाग कसरी ट्रेन हुँदो रहेछ। हामीले दिमागले जति गर्यो त्यसरी नै हाम्रो आँखाले देख्दो रहेछ। इट्स द ट्रेनिङ यो ट्रेनिङ। त्यही भएर उनले के गरेका थिए हाउ आई क्यान मेक इट पोसिबल भन्ने कुरामा उनको दिमागलाई ट्रेन गरेका थिए। त्यो भएर उनले त्यतिखेर सोच्न थाले कसरी गर्न सक्छु अनि फ्याक्ट सम्झनामा आयो। अस्ति किताब किन्न जाँदाखेरि कसैले अङ्कलले एउटा मिकी माउसको चित्र दिनुभएको थियो स्टिकर। त्यसलाई मैले अघि कमाएको पैसाबाट मैले गम राखेर यो टी सर्टमा राखेर मैले बेच्न सकेँ र राम्रो ठाउँमा अघिल्लोचोटि मैले के गरेँ गल्ती गरेको थिएँ मैले कहाँ बेच्ने चिज भन्ने नसोच्दाखेरि 8 घण्टा लाग्थ्यो मलाई हिँड्दाखेरि। यो चोटि चाहिँ मैले कहाँ बेच्ने भनेर मैले सोच्न थालेँ र यो चाहिँ अलिकति राम्रो परिवारको मान्छेहरू बस्ने स्कुलको अगाडि गएर मैले बेच्न सकेँ भने सायद त्यो चाहिँ मेरो टार्गेट मार्केट होला भन्ने उनले सोचे र उनले त्यही अनुसार गरे। 2:45-3 बजेतिर स्कुलको गेट अगाडि गएर बसेँ र टी सर्ट पर $20 एकछिनमा एकजना बाबुसँग छोरा आयो आई निड द्याट टी सर्ट भन्न थाल्यो बेचिहाल्यो। फेरि घर आए बाबालाई सोधेँ बाबालाई भने बाबाले फेरि थ्याङ्क यू द्याट्स ग्रेट। त्यसको 2-3 दिनपछि फेरि सुख दिनुभएछ उहाँको बाबाले र
फेरि 2-3 दिनपछि लिएर आएर त्यही टी सर्टलाई यो चोटि चाहिँ $2 मा होइन, $20 मा होइन, $200 मा बेच्छ। यतिखेर पनि तिनीसँग दुईटा मात्र चोइस थियो। अघि नै लेखे हामीले उनको दिमागै ट्रेन केमा थियो, हाउ आई क्यान मेक इट पोसिबल भन्ने कुरामा उनको दिमाग चाहिँ ट्रेन। त्यो कारणले गर्दाखेरि उनले त्यतिखेर अनि त्यो बेलामा चाहिँ उनलाई सोच्नलाई चाहिँ त्यो थट्सहरू आउनलाई एकदमै भित्र ड्युअलिटीहरू भयो, हुन्छ कि हुन्न, कसरी गर्ने, के गरी गर्ने भन्ने हामीलाई पनि हुन्छ नि कन्फ्युजन। त्यस्तो खालको उनको दिमागभित्र चाहिँ ड्युअलिटीहरू आयो र उनको थटले मैले कसरी गर्ने भन्नेतिर गए र सम्झिए, छटपटाउँदै थिए। त्यही बेलामा एकखेर यसो टिभी खोलेको त नजिकैको सहरमा एउटा कन्सर्ट जहाँ चाहिँ एकजना फेमस गायिकाले एउटा चाहिँ कन्सर्ट गर्दै हुनुहुन्छ। उनको दिमागमा हेर्नु त जब हामीसँग पोसिबिलिटिजको थट्स हुन्छ, जब हामीसँग पोजिटिभ इन्टेन्सन हुन्छ, जब हामीसँग के हुन्छ पोजिटिभ इन्टेन्सन, सबैभन्दा ठुलो कुरो इन्टेन्सन हो। कसरी जुन भनिन्छ नि हामीले मनसाय नै गलत हो त्यसको। जब मनसाय गलत हुन्छ नि हरेक चिजहरू गलत हुँदै जान्छ। त्यसको सिङ्गल इफेक्ट होइन, मल्टी इफेक्ट हुन्छ मनसाय। त्यो कारणले गर्दाखेरि उनले चाहिँ त्यहाँनिर जब सोध्दै गए उनले चाहिँ देखे, जब गए उनी बिस्तारै गए, अगाडि गए, क्यानेपली छाएको अटोग्राफ भनेर गायिकासँग भने र फेरि उनले त्यो टी सर्टमा त्यो अटोग्राफ लिएर अलिकति अगाडि आए र एउटा अलिकति अग्लो ठाउँमा बसेर टी सर्ट फर $200, टी सर्ट फर $200 विथ अटोग्राफ सम्माए। अक्सन लाग्यो, मान्छेहरूको भिड लाग्यो। अक्सन हुँदै 250, 700, 800, 1000 हुँदै एकजना व्यापारीले साँच्चै नै ठुलो फ्यान हुनुहुँदो रहेछ। उहाँले चाहिँ म $2000 मा यो किन्न सक्छु भनेर उहाँलाई चाहिँ $2000 मा त्यो किनिदिनु भयो र उल्टै $500 टिप्स पनि दिनु। यसबाट हामीले के बुझ्न सक्छौँ भने हाम्रो साँच्चै त्यो सोचहरू आउनुको साँच्चै नै के रहेछ त मेन कारण के हो त त्यसको जरा, सोचको जरा के हुन्छ त? जुन उनलाई त्यो पोजिटिभ चिजहरू आयो नि त्यो चिजको जरा के होला, त्यो के होला, के चिजले होला त्यो सोचहरू आउने, चाहे त्यो पोजिटिभ होस् चाहे नेगेटिभ सोच होस्। द्याट्स द नट अदर देन इन्टेन्सन। नमस्कार, म लक्ष्मी काजी, होटल पूर्वेली, कृष्णपुर। मेरो साथी गङ्गा पराजुली, गौरव होटल, कृष्णपुर। निस्ता खाँड, होटल दिप्पा नगर। साथी हुनुहुन्छ शर्मिला, नेउपाने, होटल पुष्पाञ्जली। अब हाम्रो यहाँ आज सिक्ने उद्देश्यको विषयमा हामीले यहाँबाट म्यानेजमेन्ट राम्रोसँग गरेर राम्रोसँग आम्दानी हुनको लागि हामी कसरी सफल हुन्छौँ भन्ने विषयलाई चाहिँ हामीले खास गरेर बनाएका छौँ। हाम्रो टिममा चाहिँ 4 जनाले भन्नुभएको त्यो सरलाई सरको थोरै क्रमभङ्गता गरिएको छौँ। 4 जना बाँड्दै गर्दा हाम्रो टिममा 6 जना पुगेको भएर होला हामी 6 जना पुगेको छौँ है। साथीहरूको नाम चाहिँ म वाचन गरेर नमस्कार गरिदिनु होला। मेरो टिममा हुनुहुन्छ सुदेश शिवकौतीजी, त्यसै गरी गणेश पौडेलजी, नमस्कार। मेरो दायाँ तर्फबाट हुनुहुन्छ विष्णु अधिकारीजी, विष्णु अधिकारीजी, विनोद चापागाईजी र काशी भण्डारीजी। विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु सरलाई, जसरी यो सानो टिममा कोअर्डिनेटर गर्ने अर्को सुनाउनु मौका दिनुभएको। हामीहरूको चाहना चाहिँ व्यवसाय नै होटल तथा रेस्टुरेन्ट व्यवसाय भएको हुनाले हामीले योभन्दा बाहिरको अपेक्षाभन्दा पनि सकभर नै भित्रकै अपेक्षा राखिकन कसरी एउटा होटलमा हुने मुख्य पाटो भनेको हाम्रो किचन हो। किचन व्यवस्थापन गर्नको लागि त्यसलाई हामीले बनाएका फुडहरू हाइजेनिक रूपमा राख्नको लागि हामीले बनाएका पकाएका परिकारहरू फ्रिजिङ गरेर राख्दा कति दिनसम्म राख्न सकिन्छ, कति दिनपछि त्यसको डेट एक्सपायर हुने हो, कुन फुडलाई कसरी राख्ने अथवा भेजिटेबलहरू के गरिकन राख्ने, भेजिटेबलहरूको फ्रिजिङ कसरी गर्ने र मिट लगायतका मासुजन्य परिकारहरूलाई कसरी फ्रिजिङ गर्ने भन्ने विषयमा चाहिँ साथीहरूको अलि बढी
कौतूहलता रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। थप त्यसै गरिकन हामी लज व्यवसायहरू पनि छौँ। लजको लागि पनि चाहिने उहरू अतिथि सत्कार कसरी गर्ने, त्यसै गरिकन स्टाफ म्यानेजमेन्टको कुराहरू र बेडहरू कसरी व्यवस्थापन गर्ने, रुम कसरी सफा राख्ने भन्ने विषयमा सम्पूर्ण कुराहरू जानकारी सरहरूबाट पाउनेछौँ भन्ने अपेक्षा राख्दै म बिदा हुन्छु। सङ्घ चितवनको जिल्ला कार्य समितिको सदस्य, मेरो साथमा साथी विकास गुरुङ हुनुहुन्छ। उहाँको गुरुङ खाजाघर यहीँ नारायणगढमा छ। उहाँ चितवन होटल व्यवसायी सङ्घको जिल्ला कार्य समिति सदस्य पनि हुनुहुन्छ। त्यसको साथसाथै ऋषिकेश अर्याल सर, उहाँको मामा घर तन्दुरी लाइन सप। उहाँ चितवन होटल व्यवसायी सङ्घको चाहिँ सभापति हुनुहुन्छ। त्यसमा साथै विशाल डल्लाकोटे, उहाँ साथीको चाहिँ बाजेको ताजघर पर्सामा छ। उहाँ होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घमा आबद्ध हुनुहुन्छ। र मसँग अर्को साथी हुनुहुन्छ भवानी खनाल, हाइवे तन्दुरी कर्नर जुगेडीमा छ उहाँको। उहाँ होटल व्यवसायी सङ्घ चितवनको जिल्ला कार्य समिति सदस्य हुनुहुन्छ। र हाम्रो अपेक्षा भनेकै हस्पिटालिटी म्यानेजमेन्ट, त्यो अन्तर्गत पर्ने कुराहरू यहाँले पस्किनु नै हुनेछ। वृहत कुराहरू हामीले पाइन्छ भन्ने आशामा छु। र यहाँहरूलाई मेरो परिचय दिन पर्दाखेरि नेपालकै कान्छो जिल्ला, प्राकृतिकले दुले जस्तो सिँगारिएको देवभूमि नवलपुरबाट म उपस्थित भएको छु। र भन्नुपर्दाखेरि म नवलपुर होटल व्यवसाय सङ्घको अध्यक्ष र मेरो दाजु हुनुहुन्छ यही नजिकै। उहाँ हाम्रो चाहिँ नन्दपुर रिसोर्ट मध्यबिन्दु नगरपालिका 2 मा पर्छ, नारायणी 3 मा छ उहाँको। र चाहिँ हाम्रो काउसुदी 1 और 7 नयाँ थाली, उहाँ चाहिँ हाम्रो काउसुदी 8 हाम्रो चाहिँ जिल्लाको चाहिँ उपाध्यक्ष हुनुहुन्छ। र मध्यबिन्दु 10 अरुणखोला पालपाली होटल रेस्टुरेन्ट, उहाँ चाहिँ चिपलाल पाण्डे र यस हाम्रो संस्थाको चाहिँ कोषाध्यक्ष हुनुहुन्छ। र काउसुदी 16 बाट चाहिँ स्वर्गदरी होटल एन्ड लज के अरे ऋषिगिरी, उहाँ चाहिँ हाम्रो जिल्लाको चाहिँ सचिव हुनुहुन्छ। र उहाँको राजेन्द्र प्रिया हिमचुली होटल पोखरा बसवाक यही चितवनबाट हुनुहुनेछ, छुट्नु भएको छ। र चाहिँ आशा छ हामीलाई के छ, आजको यो कार्यक्रमबाट यस ट्रेनिङबाट मैले के आशा राखेको छु भने मेरो नवलपुर जिल्ला अलि भर्खरै पर्यटन व्यवसायमा ताती गरिरहेको अवस्था छ। त्यो अवस्थामा रहेको होटल व्यवसायहरू सबै मेरा साथीभाइ मित्रहरू सबैलाई चाहिँ मैले चाहिँ एउटा चाहिँ कुशल एउटा सफल व्यवसाय बनाएर चिनाउन चाहन्छु। हस्त जय शम्भु। सबैलाई नयाँ वर्षको धेरै हार्दिक मङ्गलमय शुभकामना, सुख शान्ति समृद्धि र दीर्घ आयुको शिव आशीर्वाद कामना। हस्। तास रेस्टुरेन्ट स्पेसल हामी तास चितवनलाई चिनाउने चिनारीको रूपमा आएको तास, म तास व्यवसाय, म होटल व्यवसाय चितवनको उपाध्यक्ष पनि हो। हामीले मेरोसँग हुनुहुन्छ राधा म्याडम, एकजना त रेडी पर्नु हामीसँग चाहिँ राधा म्याडम हुनुहुन्छ। उहाँ श्रीनगर होटल हुन्छ जुगेडीमा छ। त्यसै गरी प्रकाश त्रिपाठी हुनुहुन्छ। उहाँ जर्मन बेकरी नामै क्याफे जर्मन बेकरी मुगलिन हुनुहुन्छ। अनि लालीराम कडेल हुनुहुन्छ, लालीबाट सबै दर्शन होटल मुगलिन। अब यहाँ हामीले भनिरहनु पर्दा हामीले धेरै कुराहरू सिक्ने मौका पाएको छौँ। सबैभन्दा पहिला यो महासङ्घलाई धन्यवाद दिन चाहन्छु। यत्र हामी व्यवसाय त गर्न हिँड्यौँ, तर जान्न र सिक्न धेरै कामहरू बाँकी छ। हामी व्यवसाय फस्टाउने नि हामी जो पनि काम गरेका छौँ पैसा कमाउन, इज्जत कमाउन हिँडेका छौँ। त्यो इज्जतको लागि हामीलाई चाहिने तपाईँले यो आज जुन ट्रेनिङ दिनुहुन्छ यसले हामी सबैको एउटा उन्नति गर्ने बाटो सिकाओस् भन्न चाहन्छु। धन्यवाद। म प्रेमनाथ मेरो आफ्नो होटल प्याराडाइज भनेर एउटा छुट्टै होटल छ र मनकामना पार्टी प्यालेस भनेर अर्को चाहिँ पार्टी प्यालेस छ। म माडी 3 बसन्तपुरमा हो। विगत 2 वर्षदेखि म यो पेसामा आबद्ध छु र म जिल्ला सदस्य चितवन यो होटल व्यवसाय सङ्घ चितवनको जिल्ला सदस्य पनि हो। मसँगै यहाँ साथी हुनुहुन्छ अमित अधिकारी। उहाँ विगत कति हो नि 25 वर्षदेखि यो होटल पेसामा चाहिँ अथवा यो रेस्टुरेन्ट पेसामा चाहिँ आबद्ध हुनुहुन्छ।
उहाँले 3टा ब्रान्च गर्नुभएको छ। 3टा ब्रान्चमा चितवन र काठमाडौँ गरेर 3टा ब्रान्च छ उहाँको। अमित अधिकारी कर्मा रेस्टुरेन्ट यहाँ सही चौकमा मेन छ, तास स्पेसल भनेर चाहिँ आफ्नो परिचय दिनुभएको छ। अनि दोस्रो साथी हुनुहुन्छ नारायण श्रेष्ठ, उहाँको लाइन्स चौकमा श्रेष्ठ तन्दुरी रेस्टुरेन्ट छ। विगत 12 वर्षदेखि यो पेसामा आबद्ध हुनुहुन्छ र उहाँको ब्रान्च 2टा ब्रान्च एक्स्ट्रा चाहिँ काठमाडौँमा है। अब उहाँ चाहिँ होटल व्यवसाय सङ्घ चितवनका सल्लाहकार हुनुहुन्छ। मैले उहाँको भन्न छुट्याएँ। होटल रेस्टुरेन्ट व्यवसायका उपाध्यक्ष हुनुहुन्छ अमित अधिकारी। अनि मसँग अर्को हुनुहुन्छ कमला गुरुङजी, उहाँको थकाली भान्साघर छ र मनकामना लज पोखरा बस पार्कमा छ र लाइन्स चौकमा छ। विगत 8 वर्षदेखि यो पेसामा आबद्ध हुनुहुन्छ र अनि होटल व्यवसाय सङ्घ चितवनको उपाध्यक्ष हुनुहुन्छ। नाफा पनि कमाउने र सन्तुष्टि पनि दिने, हामी चाहिँ कसरी सक्षम चाहिँ व्यापारी हुन सक्छौँ, हामी व्यवसाय हुन सक्छौँ भन्ने हिसाबले चाहिँ त्यो साथीहरूको चाहना। अनि त्यसमा मेरो पनि हो, मेरो पर्सनल एउटा के हो भने म विगत 2 वर्षदेखि मात्र यो पेसामा आबद्ध छु र म भेटमा पनि छु है। अझै त्यो उसमा हुन त सबै मिलान गर्न चाहिँ मैले जानेको थिएन है। यो ट्रेनिङमा पर्छ भने मैले त्यसको पनि इच्छा गरेको छु कि मलाई अझै त्यो कस्तो भने यति सामान खरिदियो किनियो अनि यतिको हामीले चाहिँ बेचियो, अब यो ड्यामेज भयो के भयो कसरी मिलान गर्ने भन्ने कुरो मलाई आफूले पर्सनली नलेज नभएको कारणले यो ट्रेनिङमा पर्छ भने त्यसको लागि मैले चाहिँ आशा गरेको छु। हस् गोवा प्यालेस पोखरा लेक साइडबाट र हामीसँग यहाँ सर हुनुहुन्छ सन्तोष पौडेल सर, मामा रेस्टुरेन्ट। उहाँ चाहिँ विगत 25 वर्षदेखि तास घर, उहाँ चाहिँ तासमा अलिकति राम्रो र सबै व्यवस्थापन गरेर आइरहनु भएको छ र होटेल व्यवसाय सङ्घको सल्लाहकार पनि हुनुहुन्छ उहाँ। र हामीसँग हुनुहुन्छ लीलाराज थापा सर, न्यु गोर्खा मामा मनकामना होटेल एन्ड लन्च नारायणघाट बस पार्क। र हामीसँग हुनुहुन्छ सुरेश अधिकारी सर, जमघाट रेस्टुरेन्ट नारायणघाट। र हामीसँग हुनुहुन्छ अमन नेपाली सर, हाम्रो पुष्पाञ्जली रेस्टुरेन्ट। र आजको हाम्रो यो ट्रेनिङमा चाहिँ फर्स्ट थिङ भनेको हाम्रो सबै कुरा हामी गरेको भनेको हाम्रो कस्टमरको लागि हो। र कस्टमर सेटिस्फ्याक्सन चाहिँ हामीले कसरी दिन सक्छौँ कस्टमरलाई, किनकि हामीले व्यवसाय गरेको नि कस्टमरको लागि हो, आम्दानी स्रोत नै कस्टमरैबाट हुने हो। र हामीले म्यानेजमेन्ट, अब सबै कुराहरू बिजनेस चल्नलाई एउटा म्यानेजमेन्ट राम्रो भयो भने मात्रै चलिन्छ र त्यो म्यानेजमेन्ट हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ। र अर्को हाम्रो भनेको फुडिङ। अब यहाँ हामीसँग हाम्रो सरहरू धेरै जस्तो अहिले मेरो ग्रुपमा चाहिँ मेरो टिममा चाहिँ रेस्टुरेन्टको सरहरू हुनुहुन्छ। जस्तै फुडिङलाई हामीले कुन फुड कति समयसम्म राख्न सकिन्छ, कति समयमा हामीले के गर्न सकिन्छ भनेर त्यो पनि एउटा व्यवस्थापनहरू यो ट्रेनिङमा पाउन सक्छु भन्ने आशा छ। र हाम्रो एचआर ह्युमन रिसोर्सेस, जस्तै हामीले रिसेप्सनमा राख्दाखेरि कस्तो स्टाफ राख्नुपर्छ र हामीले वेटरमा राख्दाखेरि कस्तो स्टाफ राख्नुपर्छ, कुक राख्दाखेरि कस्तो स्टाफ राख्नुपर्छ, कति समयको एक्सपिरियन्स, जस्तो गर्दा पनि हामीले हाम्रो कस्टमरलाई सेटिस्फ्याक्सन दिन सक्ने स्टाफ राख्नुपर्छ भनेर यो ट्रेनिङमा चाहिँ म यति एक्सपेक्ट गरेको छु। अस्ति सबैले हामीहरूको न्यु इयरको धेरै शुभकामना। त्यस्तै होटेल व्यवसाय सङ्घ महासङ्घ नेपालका सल्लाहकार राम प्रसाद सुवेदीज्यू प्रसाद। त्यस्तै होटेल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घ चितवनका सचिव सुरेन्द्र केसीज्यू। हस्, धन्यवाद। मैले यहाँ देखिरहेको छु, हामी व्यवसाय अथवा साउजीहरू अथवा पसल सञ्चालक छौँ। कुनै पनि साइकल चल्नलाई 2टा पाङ्ग्रा हुनैपर्छ। हाम्रो पछिको मेन दायित्व भनेको सेफ। अघि नै भाइहरूले पनि पूर्व मित्र साथीहरूले उठाउनु भयो, कुन मासुलाई कति राख्ने, खाना चिज कुन बिग्रिन्छ कसरी त्यसलाई राख्ने, हाम्रो दायित्व के हो भनेर एउटा किचन नै मेन कुरो हो। त्यो होटलको पहिचान, हाम्रो किचनबाट त्यो होटलको पहिचान। डेकोरेसन त हामीले गर्छौँ, तर दैनिक डेकोरेसन गर्ने भनेको सेफ। मैले मेरो आग्रह अनुरोध पर्यटन बोर्डलाई के हो भने यस्तो किसिमको ट्रेनिङ हामीलाई दिनुभयो, यसको लगत्तै अघि सिओ साहबलाई पनि मैले निवेदन गरिसकेँ, आउनुभएको छ, तल हुनुहुन्छ। यस्तो ट्रेनिङहरू दायित्व हुनु पऱ्यो। अस्ति भर्खरै हाम्रो साथीहरूलाई थाहा छ, यहाँ एउटा पार्टी प्यालेसकोले 15 दिन पनि भएको थिएन, 200 जना हस्पिटल बिमारी भयो नि साथी, तपाईँलाई थाहा छ नि। त्यो गल्ती थियो सेफको। अहिले जति पनि तपाईँको इन्डियाबाट सामानहरू आइरहेको छ सबै कीटनाशक। पहिला तपाईँको हाम्रो के थियो, चामलमा घुन लाग्थ्यो, किरा लाग्थ्यो, मकैमा गहुँमा अथवा हामीले चना प्रयोग गर्थ्यौँ। अहिले कुनै बोरामा प्लास्टिकको बोरा हुन्छ साथी हो, त्यसमा किरा भन्ने भेट्दैन। त्यो किनभने त्यो भित्र औषध छ।
हामीले बुझ्नुपर्ने कारण हो। त्यसलाई 2-4 चोटि नपखाल्यो भने भोलिदेखि डाइरिया हुन्छ। यो पनि राम्रो सबै हो, कुकले मेहनत पनि गर्यो, थोरै बुद्धि नपुग्दा भोलि डाइरिया हुन सक्ने अवस्था हुन्छ। त्यस कारणले यस्ता कुराहरू सानो सानो टेक्निकल उसले गर्दाखेरि होटल बदनाम, होटलवाला बदनाम। अस्ति भर्खरको म साथीहरूलाई कतिपयलाई अनुभव सुनाउँ, हालले चाहिँ 4,000 पर्नेलाई 20,000 रुपियाँ प्याकेज भन्यो। हाम्रो होटल व्यवसाय महासङ्घ हाम्रो अध्यक्ष वरिष्ठ उपाध्यक्षज्यूहरू सचिवज्यूहरू हुनुहुन्छ, हामीले 2,000 मा फुल प्याकेज गरिदिन्छौँ भन्दा उनीहरूले के खोट लाग्यो हामीलाई थाहा छ। तिमीहरूका हाइजेनिक नै हुन्न भन्छ। त्यही होइन सचिवले भनेको त त्यही होइन। उनीहरूले एउटा मात्रै कस्ट के भन्यो भने उनीहरू त सबै ठिक हो, उपाध्यक्ष पनि हुनुहुन्छ, तर तपाईँहरूको हाइजेनिक हुन्न भन्छ। त्यो खोट लाउने ठाउँ नपाएर उनीहरू त ठिक छ, एउटा यो छ भने अब यसलाई हामीले कसरी सुधार? अबको हाम्रो दायित्व यो हो। यसमा पर्यटन बोर्डले हामीलाई सहयोग गरोस्। यो सन्देश पर्यटन बोर्डको मिटिङमा पुगोस्। सरलाई मेरो आग्रह एकदम विनम्र आग्रह गर्छु, हामी जिम्मेवार छौँ, जिम्मेवार हुन्छौँ, तर हाम्रो साथसाथमा सँगै हिँड्ने एउटा सहयात्री त्यसलाई पनि जिम्मेवारी बन्ने, तेरो पनि दायित्व है। डेक्चीमा हामीले ल्याएर सामान दियौँ, किचनमा छिप्कीले पस्यो, त्यो कसको दायित्व? त्यसको जिम्मेवारी कसले? साउले लिने कि कुकले लिने? सेफले उसले तलब स्यालेरी पाउँछ, दुनियाँ हुन्छ, एक दिन भएन भने शरममा गएर उजुर हाल्छ, युनियन उठाएर लिएर आउँछ, सारा चिज गर्छ भने उसले आफ्नो दायित्व पनि लिनुपर्छ भन्ने हाम्रो चाहिँ मेरो भनाइ अथवा हामी होटल व्यवसायहरूको भनाइ यो हो। यसलाई मध्यनजर राखिदिनु होला भन्ने विनम्र आग्रह अनुरोध गर्छु। पर्यटन बोर्ड हजुर लगाई यो सन्देश पुगोस् भन्ने मैले गर्न चाहन्छु। हस्त धन्यवाद। सुदीप सर लगायत अरू सरहरू हुनुहुन्छ, उहाँहरूबाट तपाईँहरूले राखेका अपेक्षाहरू पूर्णता पाउनुहुनेछ। जुन हामीसँग यहाँ थोरै मैले जानकारी दिन चाहेँ, हामी हस्पिटालिटी म्यानेजमेन्ट ट्रेनिङ अन्तर्गतका विषयवस्तुहरू यहाँ पस्कने जमर्को गर्नेछौँ। अहिले सरले राखे जस्ता ट्याक्स र किलोको अथवा फाइलिङको विषयहरू, यदि यहाँहरूलाई अर्को कुकिङको विषयहरू अथवा वेटर ट्रेनिङको विषयहरू चाहिँ हामी हाम्रा सङ्घहरूको माध्यमबाट पुनः तपाईँहरूको अपेक्षाकृत आशाहरू पूर्ण गर्नेछौँ। ती ट्रेनिङहरू हामीले फेरि सरहरूको सहयोग र सम्बन्धित विधाका व्यक्तित्वहरूलाई बोलाएर ट्रेनिङहरू अगाडि बढाउने अनुरोध पनि गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। विशेष गरी आज फोकस यहाँहरूले हस्पिटालिटी म्यानेजमेन्ट ट्रेनिङसित रिलेसन राख्नुहोला। 2 दिनको ट्रेनिङ यसैमा बढी केन्द्रित भएर अगाडि बढ्नु होला भन्ने शुभकामना पनि दिन चाहन्छु। धन्यवाद, नमस्कार। व्यक्तिगत तर्फबाट र होटल व्यवसाय सङ्घ चितवनको तर्फबाट सपरिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको यो सालमा आफूले चिताएको इच्छा सबै पूर्ण होस्। धन्यवाद। हाम्रो चाहिँ प्रोडक्टिभिटी चाहिँ सही हुन्छ भन्ने कुरा पनि अहिलेको हाम्रो इन्ट्रोडक्सनहरूबाट चाहिँ आई कन्ट्रोल माई माइन्ड दस माई रिजल्ट, आई कन्ट्रोल माई माइन्ड दस माई रिजल्ट। मैले मेरो दिमागलाई कन्ट्रोल गरेको हुन्छु, रिजल्ट त्यही नै हो। यदि मैले सही तरिकाले कन्ट्रोल गरेर सही तरिकाले लिएर गएँ भने त्यो पनि मेरो रिजल्ट हो। गलत तरिकाले मेरो कन्ट्रोलिङ भएर गलत रिजल्ट आयो भने पनि त्यो मेरो रिजल्ट हो। त्यो के को उपज रहेछ त? रिजल्ट भनेको हाम्रो दिमागको उपज रहेछ। त्यो भएर कहिले पनि मैले गर्न सक्दिनँ होइन, मैले त्यो गर्ने तरिका चेन्ज गर्नुपर्छ भन्ने कुरामा हामी यदि विश्वास गर्न सक्यौँ भने चेन्ज क्यान ह्याप्पन इन एभ्रिवेयर। जहाँ पनि चेन्ज हुनसक्छ, जेमा पनि चेन्ज हुनसक्छ। त्यो भएर हामीले हाम्रो दिमागलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो। त्यसको लागि के चाहियो? हामीलाई इन्टेन्सन सेटअप गरेर कन्सियस माइन्डबाट कन्सियसली यदि हामीले काम गर्न सक्यौँ भने के हुँदो रहेछ? रिजल्ट पनि हामीले चाहेको जस्तो तरिकाले म्याजिक तरिकाले नयाँ रिजल्ट चाहिँ आउँदो रहेछ। अहिलेको त झन् कोरोना यति धेरै परिवर्तन ल्याइसकेको छ के हाम्रो दिमाग कोरोना अगाडि जस्तो थियो, 5 वर्षदेखि जस्तै चलिरहेको थियो, अहिले कोरोना पछि त्यसरी नै चलेको छ त? हेर्नु त, हाम्रो दिमागमा, संसारको सबै मान्छेको दिमागमा यस्तो चिज पनि हुँदो रहेछ, कसैले पनि कल्पना नगरेको चिज हो नि त। यस्तो चिज पनि हुँदो रहेछ भन्ने कुरा यो कन्सियस माइन्डले सबकन्सियस माइन्डमा राखिदिइसक्यो। अब पत्ताउँदैन, कोरोना आउँदैन भनेर पत्ताउँदैन, अर्को कोरोना आउन सक्छ भन्छौँ हामी, किनभने हाम्रो कन्सियस माइन्डले त्यो चिज लिइसक्यो, अनकन्सियस माइन्डमा बसिसक्यो। भनेपछि अब त्यसले हामीमा, हाम्रो ह्युमन रिसोर्समा, हामीसँग आउने गेस्टहरूमा, उनीहरूको एक्सपेक्टेसनमा, ह्युमन रिसोर्सको एक्सपेक्टेसनमा, हाम्रो म्यानेजमेन्ट क्यापेसिटीमा कति चेन्जेस ल्याउँछ। त्यसैले यदि हामीले कन्सियसली रूपमा चेतनशीलताको आधारमा यदि हामीले म्यानेजमेन्ट गर्न सकेनौँ भने, हाम्रो कन्सियस माइन्डलाई यदि हामीले एक्टिभ गराउन सकेनौँ भने साँच्चै नै रिजल्ट आउन चाहिँ गाह्रो छ। कसरी हो त कन्सियस माइन्डलाई एक्टिभ गराउनु?
कसरी गर्न सकिन्छ त कन्सियस माइन्डलाई टिप कसरी गर्न सकिन्छ त्यो भनेको हामीले अहिलेदेखि नै चेन्ज गर्नुपर्छ। प्रत्येक दिन हामीले एउटा गोल सेटअप गरौँ, आफैले बिहान उठेर आफ्नो गोल सेटअप गरौँ, त्यो गोलमा पूर्ति गरौँ त त्यसले के गराउँछ हाम्रो कन्सियसनेसलाई चाहिँ डेभलप गर्दै लैजान्छ। र अर्को इन्टेन्सन सेटअप गर्नको लागि एनएलपीले 3 ब्रिदिङ टेक्निक्स भनेर भन्छ। 3 ब्रिदिङ टेक्निक्स त्यो चाहिँ अलिकति म तपाईहरुसँग यहाँ आज अलिकति हामीले पनि धेरै कन्टेन्ट्सहरु छ, पछि कुनै दिन भेट भयो भने त्यो 3 ब्रिदिङ टेक्निक्सको बारेमा पनि हजुरहरुसँग चाहिँ मैले शेयर गर्नेछु आगामी प्रोग्राममा। त्यसैले यसमा भन्छ लाइफ इज लाइक अ प्रोजेक्टर। फ्युचर भनेको अहिले नै हो है। अब यो कन्सियसनेस चाहिँ डेभलप भइसकेको छ, अब परिवर्तन हुँदैछ है। अबको 5 वर्षपछि अहिले जस्तो चाहिँ हुँदैन। यदि हामी अहिलेदेखि नै हाम्रो दिमागमा कन्सियसनेस डेभलप गरेर हामी परिवर्तन हुँदै गएनौँ भने त्यो परिवर्तनको लेभलमा हामी पुग्नलाई चाहिँ गाह्रो छ। त्यो कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो, अहिलेदेखि नै हामीले हाम्रो कन्सियसनेस चाहिँ डेभलप गर्न पर्यो। जस्तै हामी 5 वर्ष अगाडि जे थियौँ जे गर्थ्यौँ त्यसको परिणाम आज हामी छौँ रे। आज हामीले जे गर्छौँ जे गरिरहेका छौँ त्यसको परिणाम पनि अब 5 वर्षपछिको नै त्यही हो। इट्स नथिङ अदर, अरू केही पनि होइन। किनभने परिणाम भनेकै हाम्रो इफोर्ट हो, हाम्रो प्लानिङ हो, हाम्रो टास्क हो, हाम्रो क्यापेबिलिटी हो, हाम्रो कन्सियसनेस हो। त्यो कारणले गर्दाखेरि हामीले अहिले जे गर्यो त्यही नै रिजल्ट आउँछ भन्ने कुरालाई हामीले चाहिँ बुझ्न जरुरी छ। यो कुरामा आर्टिस्टिक कुराहरू युज गर्न सकिन्छ। हजुरले जब एउटा राइट सिस्टम आफ्नो प्रोपर्टीको अनुसारको राइट सिस्टम बनाउनुहुन्छ त्यहाँ चाहिँ प्रोडक्ट ओरिएन्टेड हुन्छ र त्यहाँको यदि सर्भिस भए पनि सर्टेन लेभलको मात्र सर्भिस ओरिएन्टेड हुन्छ, वान टच सिस्टम मात्र ओरिएन्टेड हुन सक्छ त्यसमा। त्यो कारणले गर्दाखेरि हजुरले बनाएको सिस्टम अरू म्यानेजमेन्ट, अरू प्रोडक्सन, अरू इन्डस्ट्रिजमा के हुन्छ 90% भन्दा बढी समयमा त्यही सिस्टमले त्यही रिजल्ट दिइरहेको हुन्छ कि। तर हस्पिटालिटी इन्डस्ट्रिज भनेको एउटा मान्छेबाट कहाँको मान्छे हो, इम्प्लोइ चिन्नु भएको छैन हजुरले, उसको बिलिभ के छ, उसको भ्यालु के छ, उसको एक्सपिरियन्स के छ, उसँग मेमोरी के बोकेर आएको छ, कुन कल्चरबाट ऊ हुर्केर आएको हजुरलाई थाहा छैन त्यो मान्छे। अनि अर्को गेस्ट कहाँबाट आएको हो थाहा छैन, के मनसायले आएको हो थाहा छैन। त्यो एउटा मान्छेको टचमा, एउटा टच मात्र होइन, सिंगल टच मात्र होइन, मल्टी टचलाई हजुरले सिस्टमबाट म्यानेज गर्नुपर्ने हुन्छ। इट्स द च्यालेन्ज। सबैभन्दा मैले फिल गरेको च्यालेन्जिङ अहिलेसम्मको हस्पिटालिटी इन्डस्ट्रिजमा यो चाहिँ म्यानेजमेन्टको च्यालेन्ज हो। त्यो कारणले गर्दाखेरि यसमा के हुन्छ, सिस्टमले हुनसक्छ 10-20% मात्र काम गर्छ। त्यही सिस्टमलाई, सिचुएसनलाई बुझेर, इन्फ्लुएन्सलाई बुझेर सिचुएसनल म्यानेजमेन्ट एप्रोच चाहिँ 80% मा चाहिँ त्यसलाई मोडिफाई गरेर युज गर्नु। रिजिडनेस चाहिँ हस्पिटालिटी इन्डस्ट्रिजको म्यानेजमेन्टमा चाहिँ हुन हुँदैन। त्यो भएर फ्लेक्सिबल सिस्टम बनाउनु, फ्लेक्सिबिलिटी बनाउनु नै वास्तवमा हस्पिटालिटी इन्डस्ट्रिजको म्यानेजमेन्ट गर्ने सबैभन्दा सजिलो तरिका हो। त्यो कारणले गर्दाखेरि यो चाहिँ च्यालेन्जिङ छ, तर हामी सबैले फेस गरिरहेका छौँ, अनुभव गरिरहेका छौँ। यो हस्पिटालिटी इन्डस्ट्रिजलाई अनुभव गरेरै नसकिने इन्डस्ट्रिज हो। किनभने एउटा ह्युमनको निड्स, एउटा अर्को ह्युमनको निड्स कति फरक हुन्छ। त्यही ह्युमनहरू पनि कतिवटा निड्सहरू बोकेर आएका हुन्छन्। इट्स च्यालेन्जिङ, बट हामीले गर्दै गऱ्यौँ भने त्यसलाई एउटा सिस्टममा ल्याउनु चाहिँ सक्छ। त्यो सिस्टम हामीसँग चाहियो कि हामी अहिलेसम्म हाम्रो म्यानेजमेन्ट केमा छ, हामी केमा मात्र हाम्रो फ्रेमिङ गरेका छौँ, हाम्रो दिमागलाई यति मात्र फ्रेमिङ केमा गरेका छौँ भन्दा त्यो राम त राम्रो छ, श्याम, सरी है मैले राम मात्र गरिरहेको छु, त्यो श्याम त राम्रो छ अथवा त्यो हरि त राम्रो छ, त्यसले गर्न सक्छ। हामी केमा डिपेन्ड भइरहेका छौँ हाम्रो दिमागलाई, पर्सनमा के, राममा, श्याममा, हरिमा होइन। मेरो म्यानेजरले गर्छ भनेको के हो भन्दाखेरि सिस्टम हो। मेरो सेफले गर्छ भन्दाखेरि त्यहाँ एदेखि जेडसम्म जो आए पनि त्यसले त्यही नै काम गरेको हुन्छ कि। त्यो भएर हामी सिस्टम फर्मेसन गर्नमा हामीले चाहिँ हाम्रो दिमागलाई चाहिँ लैजान सक्नुपर्छ, त्यसमा इन्भेस्टमेन्ट गर्न सक्नुपर्छ। बिकज सिस्टम इज मनी, सिस्टम इज मनी। जताबाट पनि सिस्टम भनेको चाहिँ पैसा हुन्छ। त्यो कारणले गर्दाखेरि यदि हामीले सिस्टम फर्मेसन गऱ्यौँ भने हामी एउटा पर्सनमा डिपेन्ड नभइकन हामी के हुन्छौँ, हाम्रो सिस्टममा डिपेन्ड हुनलाई चाहिँ बल्ल हामी सक्छौँ। यदि हामी सिस्टममा डिपेन्ड हुन सक्यौँ भने हामी पर्सनल जुन चाहिँ अहिलेको टेन्सन छ नि, अस्तिको सेफले त यस्तो राम्रो गर्थ्यो, यो त खत्तमै परेछ, हामीले भन्नु पर्दैन है, अरूलाई दोष लाउन चाहिँ पर्दैन। किनभने इट्स आवर सिस्टम है। मैले बुझेको, मैले देखेको र मैले जानेको कुरा
कुराहरू हजुरहरूसँग सेयर गर्दैछु है, यही नै ग्यारेन्टी हो भन्ने होइन, तर मैले बुझेका कुराहरू चाहिँ त्यो कारणले गर्दाखेरि एउटा अपरेसनल एरियामा हामीले चाहे त्यो सर्भिस होस् चाहे प्रोडक्ट होस् दुइटै एरियामा चाहिँ हाम्रो म्यानेजमेन्ट सिस्टम चाहिँ डेभलप गर्न जरुरी छ। अर्को चाहिँ फाइनेन्स, हामीसँग यदि फाइनेन्सियल डिसिप्लिन हाम्रो प्रोपर्टीमा भएन भने हामीले हेर्दा हेर्दै प्रोपर्टी चल्दै बिग्रिएका धेरै उदाहरणहरू मैले भन्दा हजुरहरूले धेरै देख्नु भएको छ। र अर्को मार्केटिङ, हामीले चाहिँ यो मार्केटिङमा चाहिँ के भोलि पनि हुन्छ यसको सेसन, म धेरै डिपली जान चाहन्न, तर के हो भन्दाखेरि मार्केटिङ भनेको प्रोडक्ट ओरिएन्टेड हुन्छ। सबै प्रोडक्टहरू हस्पिटालिटी इन्डस्ट्रिजका प्रोडक्टहरू डिफ्रेन्ट हुन्, चाहे ए होटेल होस् चाहे बी होटेल होस् उति नै रुम होस् जेसुकै होस् त्यो डिफ्रेन्ट हो, किनभने त्यहाँ होटेलबाट डिफ्रेन्ट इन्भाइरोमेन्ट देखिन्छ नि त। ठाउँ नै फरक हो भने एउटै चिज कसरी हुन्छ? त्यो कारणले गर्दाखेरि यो चाहिँ मार्केटिङ गर्दाखेरि चाहिँ आफ्नो प्रोडक्ट ओरिएन्टेड भएर मार्केटिङ गर्नुपर्छ। र अर्को चाहिँ हाम्रो ह्युमन रिसोर्स, अहिले हामी चाहिँ पछि कसरी म्यानेज गर्ने भन्ने केही टुल्स टेक्निकहरू केही टेस्टेड एक्सपिरियन्सहरू मैले हजुरहरूलाई सेयर गर्दैछु। र उसको एउटा चाहिँ स्किल जुन चाहिँ पोजिसन अनुसारको स्किल्स, टाइम लिमिटेड हुन्छ, पोजिसन स्क्वायरको पनि हामीलाई सर्टेन स्किल्सहरू चाहिएको हुन्छ, त्यसैको आधारमा त्यसपछि उसको मोटिभेसन, उसको क्रिएटिभिटी, उसको इनोभेसन, सिचुएसनलाई बुझेर काम गर्ने क्यापेसिटी, त्यो सबै हामीले पछि चाहिँ बोनसमा इन्भाइरोमेन्ट मिलाएर निकाल्ने हो के एप्लाईबाट। यदि हामी त खुसी भएनौँ भने हामीले त प्रोडक्टिभिटी राम्रोसँग गर्दैनौँ। खुसी र दिमाग र बेखुसी दिमागबाट हाम्रै त प्रोडक्टिभिटीमा फरक हुन्छ भने उनीहरू त एउटा इम्प्लोइ एउटा लेभल। त्यो कारणले गर्दाखेरि हामीले उनीहरूलाई त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नु चाहिँ साँच्चै नै जरुरी छ। र यो म्यानेजमेन्टमा सबैभन्दा इफेक्टिभ धेरै टुल्सहरू छन् म्यानेजमेन्टका, तर आज मैले हजुरहरूसँग खालि एउटा टुल्सको बारेमा मात्र म्यानेजमेन्ट इफेक्टिभ म्यानेजमेन्ट कसरी एउटा स्टेप अप गर्ने भन्ने कुरालाई चाहिँ हजुरहरूलाई सेयर गर्दैछु, जुन चाहिँ म्यानेजमेन्ट बाई वकिङ एराउन्ड भनेर भन्छ। जुन यदि हजुरले इफेक्टिभली रूपमा म्यानेजमेन्ट बाई वकिङ एराउन्ड गर्न सक्नुहुन्छ भने त्यसले लगभग 50% म्यानेजमेन्ट चाहिँ गरिसकेको हुन्छ हजुरको अपरेसनल म्यानेजमेन्टले, 50% चाहिँ लगभग गरेको हुन्छ। तर यसैलाई यदि हामीले सही तरिकाले गर्न सकिएन भने के हुनसक्छ, त्यसको रिजल्टहरू पनि लङ लास्टिङ रूपमा चाहिँ नेगेटिभ रिजल्टहरू, नेगेटिभ इन्फ्लुएन्सहरू पनि आउन सक्छ। त्यसलाई कसरी इफेक्टिभ गर्ने भन्ने कुराको बारेमा आज मैले हजुरहरूलाई अहिले यहाँ सेयर गर्दैछु, जो चाहिँ हरेक किसिमको, चाहे त्यो ह्युमन रिसोर्स म्यानेजमेन्टलाई होस् चाहे हाम्रो प्रपर्टीको म्यानेजमेन्टलाई होस्, हरेकको म्यानेजमेन्टलाई चाहिँ हाम्रो प्रपर्टीको बारेमा हामीलाई थाहा हुनु चाहिँ जरुरी छ। जसलाई चाहिँ थाहा हुने तरिका, हाम्रो प्रपर्टीलाई घुम्ने तरिकालाई चाहिँ के भनिन्छ, म्यानेजमेन्ट बाई वकिङ एराउन्ड। It's the style of the management that involves the manager often visiting the employee informally where they are working in order to see what they are doing and to discuss their work. यो एउटा यस्तो प्रोसेस हो जुन चाहिँ हामीले इम्प्लोयीहरू काम गरिरहेकै ठाउँमा हामी गएर उनीहरूले के गरिरहेका छन्, कसरी गरिरहेका छन् भनेर हेरेर जुन चाहिँ हामी मोमेन्टम भएर वकिङ गरेर हामीले चाहिँ एनालाइसिस गरेर गरिने म्यानेजमेन्टलाई, त्यो एनालाइसिस किन एकदमै इम्पोर्टेन्ट छ, त्यसले चाहिँ हजुरलाई स्ट्राटेजीहरू डेभलपमेन्ट गर्नलाई चाहिँ फर्मेन्टेसन गर्नलाई चाहिँ सजिलो गराउँछ। त्यो समयले गर्दाखेरि त्यो भएर त्यसलाई हामीले कसरी इफेक्टिभ रूपमा गर्न सकिन्छ। र यो होइन कि एमबिडब्ल्युए भनेको एउटा मिनिङलेस पार्कमा एक्सर्साइज गर्न हिँडेको जस्तो चाहिँ होइन, त्यसलाई सही तरिकाले गर्न सक्नु भएन भने त्यसरी हिँड्दैमा हामीले त्यसबाट रिजल्ट पाउन चाहिँ सकिँदैन। त्यो भएर कसरी रिजल्ट ल्याउने चाहिँ एमबिडब्ल्युएबाट भन्ने कुरालाई म हजुरहरूलाई चाहिँ सेयर गर्दैछु। त्यस्तै लिसन एन्ड अब्जर्भ मोर देन यु थट। कहीँ जानुभयो, जस्तै एउटा इम्प्लोइले यहाँनिरको ढोकानिर चाहिँ सफा गर्दै थियो एउटा हाउसकिपिङले, तपाईँले जानुभयो, त्यसले अलिअलि गल्ती गरिरहेको छ, तपाईँले ट्याक्कै हेर्नुहोस्, ठिक छ निक्लिनुहोस्, के नभन्नुहोस् उसलाई। त्यहाँ यदि भन्नुभयो तपाईँ चेक गर्न गएको होइन कि एमबिडब्ल्युमा, त्यो चेक कसको लागि हो, आफ्नो लागि हो। यदि उसले सहयोग गरेको छैन भने त्यो चिजलाई टिप्नुहोस्, अफिसमा आउनुहोस्, त्यो चिजलाई कसलाई भनेर इम्प्लिमेन्टेसन गराउने हो। त्यो चिज साँच्चै नै हामीले साधन र स्रोतको कारणले सफा हुन नसकेको हो कि हामीले उसलाई अहिलेसम्म नभनेको कारणले सफा नहुन सकेको हो कि हाम्रो सुपरभिजन एन्ड मोनिटरिङ एस्पेक्टबाट कमजोर भएर हामीले चाहिँ गर्न नसकेको हो कि, त्यसलाई फाइनल गर्नुहोस् अनि बल्ल त्यो इम्प्लोइजसँग चाहिँ भन्नुहोस् कि यदि हामीले फ्याक्ट बोलियो भने त्यसले चाहिँ नेगेटिभ इन्फ्लुएन्स चाहिँ निकाल्छ। आस्क फर फिडब्याक एन्ड आइडियाज। कुनै एउटा कुनै गाह्रो काम गर्दैछ, ठिकै छ तिमीलाई यो कस्तो भइरहेछ, अलिकति गाह्रो के छ यसमा, अरू केही गर्न सकिन्छ भन त भनेर भनिदिँदाखेरि उनीहरूको त्यो भित्रबाट मोटिभेसन आउँछ कि काम गर्नलाई। त्यसको ठाउँमा जे भन्यो त्यही गर भनेर भन्नुभन्दा नि तैँले भनेको नि ठिक हो
ठिक छ अहिलेलाई चाहिँ यसरी गर्न अर्कोचोटि तैँले भनेको यसरी गरौँला नि अथवा त्यसलाई चाहिँ यस्तो तरिकाले गर्दाखेरि अझ बेटर हुन्छ कि जस्तो लाग्छ मलाई यसरी गरौँ भनेर उनीहरूको कुराहरू सुनिदियो भने अनि बल्ल हाम्रो मोटिभेसन आउँछ। जस्तै कतिपय ठाउँमा किचनहरूको मान्छेहरूसँग एकदमै हामी सेन्सिटिभ रूपमा यो स्किल्सहरू त हजुरहरूले किचनमा त 100% युज गर्न जरुरी छ। यदि हामी साँच्चै चेक एन्ड ब्यालेन्स गर्न थालियो भने हामी एउटा QC क्वालिटी अफिसर जस्तो हुन थालियो भने चाहिँ गाह्रो गराउँछ। त्यसले रिजल्ट चाहिँ राम्रो दिनेवाला चाहिँ छैन। भिजिट एभ्रीबडी इक्वली, सबैजनालाई बराबर तरिकाले जताततैको एरियामा इक्वली रूपमा चाहिँ हामी जान जरुरी छ। नभए फेरि युवाहरूलाई के हुन्छ खालि हामीसँग मात्र पछि लागिरहेको छ साउ भन्ने चाहिँ त्यो चाहिँ आउनु हुँदैन। त्यो भएर इफेक्टिभ MBWAबाट हामीले चाहिँ कम्युनिकेट पनि उनीहरूसँग चाहिँ खालि लिमिटेड रूपमा चाहिँ कम्युनिकेट गर्न जरुरी छ। र यो गर्दाखेरि अलवेज रिमेम्बर आस्क फर सजेसन एन्ड रिकगनाइज गुड आइडिया। उनीहरूसँग सजेसन चाहिँ लिन सकिन्छ। यो समय भनेको कसैले गरेको कामको जज र क्रिटिक गर्ने समय होइन। त्यो चाहिँ गर्दै नगर्नु होला, त्यसले नेगेटिभिटी जन्माउन सक्छ। त्यसैले एन्सर ओपनली, अनेस्टली एन्ड नेचुरली। यदि कसैले सर अस्तिको गेस्ट आउने भयो आउँदैछ भने हामी कहिले कहिले के गर्छौँ 15 जना गेस्ट आउँदैछ भने आउँछ नि देखि यस्तो दाइले गरेको नि भनेर भन्नुभएन आउँदैन। अथवा आफूलाई रिस उठिरहेको छ त्यो गेस्ट नआउने भएको छ तर के छ देवानी तेरो काम गर्न भनेर भनिदिन्छु। त्यहाँ के गर्यो हाम्रो इगो र इमोसन्सले काम गर्यो के नेचुरली रूपमा भाइ नआउने भयो ठिक छ गर्दै गरेर ठिक आइहाल्छ नि इजिली रूपमा हेर्नुहोस् के किनभने त्यो इम्प्याक्टले तपाईँमा आएको परिवर्तनले उसमा चाहिँ इन्फ्लुएन्स गएकै हुन्छ। त्यसले नेगेटिभिटी ट्रान्सपोर्ट गरेकै हुन्छ। त्यो भएर त्यो चिजहरूलाई चाहिँ हामीले एकदमै ध्यान दिन सकियो भने हाम्रो इफेक्टिभ म्यानेजमेन्ट बनाउनलाई चाहिँ अझ सजिलो हुन्छ। आउटकम अफ MBWA हेर्नु है के आउटकम आउँदो रहेछ MBWAबाट। इफ आई फेस एनी प्रब्लम आई क्यान गेट हेल्प फ्रम माई म्यानेजर अथवा मेरो ओनर। मलाई केही समस्या पर्यो भने मैले म्यानेजर र ओनरले मलाई सहयोग गर्छ है भन्ने कुरा हुँदो रहेछ। किनभने उसले त्यहाँनिर पलङ उठाउन लाग्यो हामी हिँड्दैछौँ यसो उठाइदिउँ सक्यो हामी हिँड्यौँ। उसको दिमागमा हेर्नु यस्तो तपाईँले गरेको अरू व्यवहार भन्दा पनि त्यो चिज भनेको भित्र गएर बसेको हुन्छ कि त्यो फिल चाहिँ MBWAले निकाल्ने हो। त्यस्तै I have to perform my duty well because my manager comes to observe my work. मैले राम्रो गर्नुपर्छ है किन भन्दाखेरि हामीले के गरेका हुन्छौँ उनीहरूले राम्रो गरिरहेको बेला गुड गुड ल राम्रोसँग गर्दै जाऊ है भनेर हामीले उनीहरूलाई इन्करेजमेन्ट गर्दै हिँडिरहेका हुन्छौँ ताकि यो भएन भन्दैनौँ नि त हामी नेगेटिभ बोल्दैनौँ नि त MBWAमा। त्यो भएर यो चिजको चाहिँ फिलिङ आएको हुन्छ। अर्को माई म्यानेजर इज भेरी केयरिङ। यस्टरडे ही आस्क्ड अबाउट माई किड्स। हिजो ओहो दिदी सन्चै हुनुहुन्छ बुवाआमा अस्ति घर जानुभयो होइन ठिक छ सक्यो कि धेरै कम्युनिकेसन चाहिँ गर्ने होइन एकदमै सर्ट कम्युनिकेसन जुन चिजले उनीहरूको हार्टमा चाहिँ टच होस् उनीहरूलाई चाहिँ भित्रबाट फिलिङ्स आओस् त्यस्ता कुराहरूको चाहिँ कम्युनिकेसन गर्न चाहिँ जरुरी छ MBWAमा र यसले चाहिँ यस्तो खालको रिजल्टहरू दिएको हुन्छ। ठिक छ मसँगै हुनुहुन्छ भन्दैमा आफै लिडर हुने कुरा होइन जसले अलवेज रिमेम्बर अ लिडर बिहेभियर इम्प्याक्ट द फलोअर पर्फर्मेन्स। जहिले पनि हामी लिडरको एउटा हाम्रो चाहिँ उसले बिहेभियरले गर्दाखेरि हाम्रो फ्लोअरहरूको चाहिँ एउटा चाहिँ पर्फर्मेन्समा धेरै असर गरेको हुन्छ। मैले अहिलेसम्म धेरै त्यस्ता उदाहरणहरू दिएँ जुन चाहिँ हाम्रो बिहेभियरले गर्दाखेरि हाम्रो ह्युमन रिसोर्समा गर्ने इन्फ्लुएन्सहरू नेगेटिभ इन्फ्लुएन्सहरू कसरी किनभने ह्युमन रिसोर्सको लागि हामी लिडर हौँ हामी म्यानेजर हौँ हामी एउटा उनीहरूको अभिभावक हौँ। हाम्रो एउटा एक्सन हामीले गरेका कार्यहरूले उनीहरूको एउटा मनोवृत्ति र उनीहरूको मनोभावनामा धेरै असर गरेको हुन्छ। कहिले कहिले हामीले यदि एउटा गेस्ट अलिकति चिज गर्ने आएको थियो 2-4 बेला आएर मलाई 10% 15% डिस्काउन्ट दे भनेर भन्यो उसले चाहिँ अलिकति उ गर्यो आफूलाई डोमिनेट गरेर आफूलाई फिल भयो अनि त्यसपछि हामीले के गर्छौँ त्यो जाने बित्तिकै आफ्नो इम्प्लाइसँग यस्तो राम्रो लाग्यो यस्तो यार यो काम छैन यस्ता मान्छेहरू चाहिँ काम छैन मलाई हेर्नै मन लाग्दैन देखिस् भनेर हामीले चाहिँ अनि त्यसले तपाईँको गेस्टलाई उ गर्छ अनि त्यसले तपाईँको गेस्टलाई राम्रोसँग हेर्छ। हामीले उसको अगाडि आफू ठुलो हुनको लागि इम्प्लोइको अगाडि आफू ठुलो हुनको लागि गेस्टलाई गल्ती बनाइदिन्छौँ।
हेर्नु त हाम्रो इन्फ्लुएन्स कहाँनिर गयो त्यो भएर लिडरसिप भनेको इन्फ्लुएन्स हो हामीले गरेको एक्सनले हाम्रो फ्लोर्सहरूमा चाहिँ यसको चाहिँ एकदमै ठुलो इम्प्याक्ट परेको हुन्छ त्यो भएर यो चिजलाई चाहिँ हस्पिटालिटी इन्डस्ट्रिजमा एकदमै बुझ्न चाहिँ जरुरी छ यसको इम्प्रेसन अरू ठाउँमा पर्दैन हेर्नु हस्पिटालिटी इन्डस्ट्रिजमा चाहिँ त्यो इम्प्याक्ट चाहिँ परेको हुन्छ किनभने यहाँ ह्युमन टु ह्युमन ट्रान्जेक्सनलाई हामीले चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ ह्युमन टु ह्युमन ट्रान्जेक्सनलाई उनीहरूको निड्स र एक्सपेक्टेसनलाई हामीले कोलाबोरेट गर्नुपर्ने हुन्छ है त्यो कारणले गर्दाखेरि इम्प्याक्ट अफ द लिडरसिप इज डिपेन्ड अपन जहिले पनि हाम्रो लिडरसिपको इम्प्याक्ट केमा डिपेन्ड गरेको हुन्छ आवर बिहेभियर वाट बिहेभियर वी आर युजिङ इन द पार्टिकुलर सिचुएसन हामीले गरेको बिहेभियर चाहिँ इम्प्याक्टफुल हुन्छ अहिले भर्खरै तपाईँले मनपर्ने साथीलाई सम्झिनु भयो भने सायद तपाईँले उसले भनेका कुराहरू भन्दा पनि उसको बिहेभियरलाई सम्झिनुहुन्छ आफूले यदि साँच्चै नै एउटा राम्रो एउटा आफू खुसी भएको सम्झिनुहुन्छ भने पनि त्यतिखेर हजुरलाई आएको फिलिङ्स र तपाईँको बिहेभियरलाई तपाईँले सम्झिनुहुन्छ के बोल्नु भएको थियो भन्ने कुरालाई सम्झिनुहुन्न त्यो भएर लिडरको इन्फ्लुएन्सलाई लिडरको इम्प्याक्ट पनि केले चाहिँ अदर गरेको हुन्छ हाम्रो बिहेभियर त्यो सिचुएसनमा हामीले युज गरेको बिहेभियरले चाहिँ त्यसमा इन्फ्लुएन्स गरेको हुन्छ भनेर भन्छ लिडरसिप क्वालिटी यो पनि मैले आफैले रिसर्च गरेर आफैले बनाएको हो मेरो अनुमानमा मेरो मानसिकतामा मेरो मोडल अफ वर्ल्डमा मेरो सोचमा यस्तो खालको लिडर भइदियो हुन्थ्यो नि अब नेपालको लागि अझ स्पेसल्ली हाम्रो हस्पिटालिटी टुरिज्मको लागि त यस्तो लिडर भइदिए साँच्चै नै डेभलप हुन्थ्यो होला भन्ने मेरो परिकल्पनाको आधारमा कस्तो लिडर हामीलाई चाहिन्छ भन्ने कुरामा मैले लिडरसिप क्वालिटीहरू जुन चाहिँ हामीमा पनि इन्टिग्रेट गर्न सक्छौँ त्यो चिजहरू चाहिँ मैले हजुरहरूसँग सेयर गर्दैछु कमान्डिङ भिजन अब भनेको पहिलाको जस्तो कमान्डिङ एक्सन ल गरम भन्ने तर नगर्ने खालको लिडरले अब काम गर्दैन अलि अगाडिसँग काम गर्थ्यो अलिकति आफूले पहिला भन्थ्यो के भन्थ्यो आफूले सुरु गरिदिने हो काम त अरूले गरिहाल्छ हुँदैन अब हेर्नु कोरोनाले चेन्ज भइसक्यो वी निड टु ह्याभ कमान्ड बाई आवर भिजन भनेको के हो त्यो हो कहाँ छ हो त्यसले चाहिँ हाम्रो चाहिँ कमान्ड गर्न सक्ने लिडर चाहियो अब हामीलाई त्यो मार्गनिर्देशन देखाउन सक्ने लिडर चाहिँ हामीलाई आवश्यकता छ अब्जर्भेन्ट इन्टेलिजेन्स अब धेरै बोल्ने होइन त्यहाँ बुझेर आफ्नो टिमको त्यो लिडरले बुझेर यसको पोटेन्सियालिटी के हो यसको स्ट्रेन्थ के हो यसको विकनेस के हो यसलाई मैले कसरी गर्दाखेरि मेरो टिममा आउँछ यसलाई मनपर्ने कुरा के हो भन्ने कुरालाई अब्जर्भेसन गरेर उसले चाहिँ आफ्नो इन्टेलिजेन्स युज गर्न सक्ने खालको लिडर चाहिँ चाहिन्छ अब हामीलाई रेस्पोन्सिबल एन्ड रेस्पोन्सिभ एक्सन यो बुझ्नुहुन्छ हजुरहरूले ओपन माइन्डेड जे चिजलाई पनि एक्सेप्टेन्स यहाँ त के हुन्छ धेरै ठाउँमा गाह्रो सबैभन्दा गाह्रो मैले भनेको ठिक तैँले भनेको गलत मैले भनेको ठिक तैँले भनेको गलत भनेर चाहिँ हामीले हाम्रो दिमागलाई के गरिरहेका हुन्छ क्लोज गराइरहेका हुन्छौँ कि यसरी बाँधिरहेका हुन्छौँ होइन ठोकाउनु पर्छ एभ्रिथिङ इज राइट होला उसले बुझेकै त्यही होला त त्यही चिजलाई राइट होला त उसले मानेको कसरी रङ हुन्छ म्यानेजमेन्ट बाई एक्सपेक्टेसन उनीहरूको साँच्चै नै हाम्रो आउटकम के हो त हाम्रो रिजल्ट के हो त हाम्रो गोल के हो त भनेर त्यो आधारमा हामी आफैले एउटा बिजनेस गोल सेटअप गरेर त्यो आधारमा हाम्रो एक्सपेक्टेसनको आधारमा पनि हामीले चाहिँ म्यानेजमेन्ट गर्न चाहिँ सकिन्छ जस्तै म्यानेजमेन्ट बाई अब्जेक्टिभ एउटा कुनै पनि स्पेसिफिक चिजहरूबाट आउने आउटकम के हो भन्ने कुरालाई हामीले नै पहिले निर्धारण गर्न सकियो भने पनि हामीले ह्युमन रिसोर्सलाई सही तरिकाले म्यानेज गर्न सकिन्छ र त्यस्तै तरिकाले म्यानेजमेन्ट बाई वर्क सिम्प्लिफिकेसन सकेसम्म हामीसँग हुने कामहरूलाई चाहिँ जतिसक्दो सिम्प्लिफाई गर्दै हामीले चाहिँ लैजान सकियो भने सिम्प्लिफाई के अर्थमा गर्ने उनीहरूको इम्पावरमेन्टमा सिम्प्लिफाई गर्दै जाने कामको प्रोडक्टिभिटीमा सिम्प्लिफाई गर्दै जाने चाहिने साधन र स्रोतहरूलाई सिम्प्लिफाई गर्दै जाने एभाइलेबल बनाइदिँदै जाने हो भने पनि हामीले म्यानेजमेन्ट गर्न चाहिँ सकिन्छ र त्यस्तै म्यानेजमेन्ट बाई वर्किङ अराउन्ड जुन चाहिँ अघि नै हामीले धेरै डिस्कस गरिसक्यौँ टुल्स यो चाहिँ लास्ट स्लाइड होला है जहाँसम्म लाग्छ टुल्स फर ह्यान्डलिङ न्यू जेनेरेसन एचआर अन्डरस्ट्यान्ड देयर मोडल अफ वर्ल्ड इन्स्पायर बिफोर यु इन्स्ट्रक्ट त्यत्तिकै इन्स्ट्रक्सन दिएर हुँदैन अहिलेको जेनेरेसनलाई त्यत्तिकै भनेर हुँदैन हजुरले त गर्नु भएन नि भनेर हिँडिदिन्छ है त्यो कारणले गर्दाखेरि यु निड टु बी एन इन्स्पाइरेसन यु निड टु ह्याभ द इन्सपिरेसन स्किल्स बी हार्डर इन सिचुएसन सफ्टर इन रिलेसन यो चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट टेक्निक हो यदि कोही पर्सनल्ली रूपमा इन्भल्भमेन्ट हुनुहुन्छ भने आफ्नो बिजनेसमा
You need to be harder in situation, softer in relation. यो टेक्निक चाहिँ एकदमै युज गर्न सक्नुहुन्छ। त्यो भन्न खोजेको के हो भने तपाईले आफूले गर्नुपर्ने प्रोफेस र तपाईको रेस्पोन्सिबिलिटीहरुलाई पनि हजुरले सही तरिकाले एक्ज्याक्टली जस्तो हो त्यस्तो तरिकाले गर्ने। उनीहरुको परफर्मेन्स र रेस्पोन्सिबिलिटीहरु पनि जे हो त्यही नै चाहिन्छ मलाई। दायाँ बायाँ नो 99 100 आई नीड टु गेट द 100। तर अरु रिलेसन ल भाइ आज काम सकियो ल ठीक छ तिमीलाई भोलि के छ अलि टायर छ बिजनेस छैन ल घर जाऊ त पर्सि चाहिँ आऊ है पर्सि चाहिँ यस्तो छ नभए भोलि साँझ नै फर्कियो है भनेर यसरी सफ्टवेयर इन रिलेसन त्यो तरिकाले पनि हामीले चाहिँ एकदमै त्यसरी मोबिलाइज चाहिँ गर्न सकिन्छ अहिलेको न्यू जेनेरेसनको एचआरहरुलाई। Always focusing on managing environment rather than service and product. हामी एउटा अपरेसन हेडहरुले के गर्नुपर्छ हामीले इन्भाइरोन्मेन्ट म्यानेज त्यो वातावरणलाई म्यानेज गरिदिनु पर्छ। मान्छे म्यानेज त आफै हुन्छ। यदि वातावरण म्यानेज गर्नुभयो भने मान्छे म्यानेज आफै हुन्छ। वातावरण म्यानेज भनेको के हो उनीहरुलाई चाहिने रिसोर्सहरु उनीहरुलाई चाहिने इन्फर्मेसनहरु उनीहरुलाई चाहिने इम्पावरमेन्टहरु उनीहरुलाई चाहिने टुल्स र इक्विपमेन्टहरु त्यो चीजहरु चाहिँ हामीले एभाइलेबल गर्दै त्यसलाई युज गर्ने तरिकाहरु हामीले चाहिँ क्रिएट गर्दिदै गएर हामीले इन्भाइरोन्मेन्ट क्रिएट गर्दिन सक्यो भने म्यानेजमेन्ट सही तरिकाले हुन्छ। बिलिभ इन सिस्टम नट इन पर्सन। अघि नै मैले भनेको थिएँ बिलिभ इन सिस्टम नट इन पर्सन। हामी के गर्छौँ धेरै जस्तो सिस्टम पर्सनमा चाहिँ डिपेन्ड भइरहेका हुन्छौँ हैन पर्सनमा डिपेन्ड नहो। त्यो एउटा ए भन्ने मान्छेले गरेन भनेर हुँदैन बीले गरेर भनेर हुँदैन। ताकि हाम्रोमा आएर ए आए पनि बी आए पनि सी आए पनि डी आए पनि हाम्रो एउटा क्राइटेरिया अनुसार आएको मान्छेले परफर्मेन्स दिन सक्ने हामीले सिस्टम क्रिएट गर्न चाहिँ सक्नुपर्छ हामी। किनभने यदि पर्सनमा डिपेन्ड भएर सिस्टम बनायो भने त्यो सिस्टम अर्कोलाई चाहिँ काम नगर्न सक्छ किनकि एभ्रीबडी हेज गट डिफरेन्ट मोडल अफ वर्क है। अलवेज फोकस एन्ड इम्पावर स्टाफ फर सिचुएसन म्यानेजमेन्ट। जहिले पनि सिचुएसनहरु हस्पिटालिटी इन्डस्ट्रिजमा एकदमै धेरै सिचुएसन इन्फ्लुएन्स हुन्छ। अघि नै हामीले सेयर गरेका छौँ 80% भन्दा बढी समयमा के हुन्छ हामीले बनाएको सिस्टमलाई चाहिँ रिफर्म गरेर इम्प्लिमेन्टेसन गर्नुपर्ने स्थिति आइपर्छ सिचुएसन इन्फ्लुएन्सले हो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ उनीहरूलाई त्यो सिचुएसनमा कसरी इम्पावर गर्न सकिन्छ त्यस्ता क्रिटिकल पोइन्टहरुमा उनीहरूले कसरी काम गर्न सक्छन् भन्ने कुरामा हामीले इम्पावरमेन्ट गर्दै जाने हुन्छ भने अहिलेको न्यू जेनेरेसनको एचआरलाई हामीले ह्यान्डलिङ गर्नलाई सजिलो हुन्छ। र अलवेज रिमेम्बर देयर इज नो लिमिटेसन अन म्यानेजमेन्ट। प्लान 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 हाम्रो कामै प्लान गर्ने हो भन्ने कुरालाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। हस्पिटालिटी म्यानेजमेन्ट ट्रेनिङको नागरिकसन कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि होटल व्यवसायी महासंघ नेपालका वरिष्ठ उपाध्यक्ष वरिष्ठ व्यवसायी चितवनका तपाईहरुको मनमुटुमा बस्न सफल एकजना सफल व्यक्तित्व सफल व्यवसायी समाजसेवी आदरणीय दिनेश कुमार सुवेदीलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्छु। नेपाल पर्यटन बोर्डका प्रमुख सीईओ डाक्टर धनञ्जय रेग्मीज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। र आज हामी महासंघ जुन हिसाबले यहाँ तपाईहरुका सामु जसरी उपस्थित भएका छौं डाक्टर धनञ्जय रेग्मी सरको ठूलो सहयोग साथ र मायाका कारणले गर्दाखेरि हामी आज पर्यटन बोर्डसँग हुने हरेक कार्यक्रममा उहाँले हामीलाई सहभागी गराइदिनु भएको छ। यसप्रति हामी महासंघको तर्फबाट फेरि पनि उहाँलाई सम्मान स्वरूप धन्यवाद दिन चाहन्छौँ र यहाँले जोरदार तालीले सम्मान व्यक्त गर्नको लागि अनुरोध गर्दछु। त्यसैगरी आजको हाम्रो यस कार्यक्रमको विशिष्ट अतिथिमा भरतपुर महानगरपालिकाका उपमेयर पार्वती शाह ठकुरीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। त्यसैगरी उद्योग संघ चितवनका अध्यक्ष राजु पौडेलज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। महासंघका वरिष्ठ उपाध्यक्ष मीना देवी गौतम, केन्द्रीय सदस्य लक्ष्मी कार्की र शर्मिला नेपालीज्यू र निष्ठा खाँडज्यूलाई म अतिथिहरूलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अतिथिहरूलाई सम्मान स्वरूप फुलमाला वितरण र ब्याज वितरण भइरहेको छ। त यहाँहरूले जोरदार तालीले उहाँहरूलाई सम्मान व्यक्त गरिदिनु हुनको लागि म सहभागी स्वागत मन्तव्य सहित महासंघका अवधारणाहरू समेत राखिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्ष तथा होटल व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष दिनेश कुमार चुकेज्यूलाई म मञ्चमा निर्देशन चाहन्छु। कोषाध्यक्ष निर्मला पण्डितज्यू अनुभव छ, त्यस्तै गरेर पर्यटन विज्ञ डाक्टर विश्वदास सुवेदीज्यू, खाद्य अनुसन्धान विभागका प्रमुखज्यू, त्यस्तै गरिकन नेपाल पर्यटन बोर्डका प्रबन्धक श्री सुमन घिमिरेज्यू र प्रशिक्षक श्री पोखरेलज्यू र यस नगरीमा यो कार्यक्रम गर्न सहयोग गर्ने होटल व्यवसायी सङ्घ चितवन परिवार, होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ परिवार र तालिमको लागि पाल्नुभएका छिमेकी जिल्लाबाट आउनुभएका होटल व्यवसायी सङ्घ नवलपुर होटल व्यवसायी सङ्घ, त्यस्तै गरिकन मकवानपुर होटल व्यवसायी सङ्घ मकवानपुर, त्यस्तै पोखराबाट पनि पाल्नु भएको छ। हामी कहाँ यो तालिम लिन भनेर उहाँहरू सम्पूर्णलाई आजको यस कार्यक्रमको उद्घाटन सत्रमा यहाँहरू आइदिनु भएर यो तालिमको महत्त्वपूर्ण पक्षमा यहाँले पनि आफ्नो होटल व्यवसाय अब अगाडि बढाउँछु भन्ने प्रमुखका साथ जुन आउनुभएको व्यवसायी साथीहरू यहाँ सम्पूर्णलाई स्वागत गर्दछु। र होटल व्यवसायी महासङ्घ नेपाल 2068 सालदेखि आफ्नो गतिमा यहाँ सबैको हक हित र राष्ट्रलाई पनि एउटा रोजगारी आर्थिक समृद्ध बनाउन लागि परेको अवस्थामा गएको साल पुसको 4-5 हाम्रो सुर्खेत अधिवेशनबाट हामी निर्वाचित भइसकेपछि हामीले एउटा सशक्त निर्वाचित टिम पाएका छौँ र यही निर्वाचित टिमका अध्यक्ष म वरिष्ठ उपाध्यक्ष होइन उपाध्यक्षहरू, त्यस्तै गरी सचिवहरू, सम्पूर्ण पदाधिकारी सल्लाहकारहरू र यहाँ सम्पूर्णको सहयोगले नेपाल अधिराज्यमा अब एउटा नयाँ किसिमको आयाम हामी होटल व्यवसायी महासङ्घले गरेर सरकारसँग समन्वय गर्ने, नेपाल पर्यटन बोर्डसँग समन्वय गर्ने, त्यस्तै गरिकन स्थानीय निकायहरूसँग समन्वय गर्ने र संयुक्त रूपमा यहाँको आर्थिक समृद्ध र रोजगारीलाई हामी अगाडि बढ्छौँ भन्ने मान्यता लिएर हामीले हाम्रो उपस्थिति पर्यटन मन्त्रालय, गृह मन्त्रालय, पर्यटन बोर्ड लगायत स्थानीय निकायहरूमा महानगरपालिका, यहाँ भरतपुर महानगरपालिका लगायत अन्य महानगरपालिका र नगरपालिकाहरू सबै ठाउँमा हामीले आफ्नो पहिचानको लागि लागि पऱ्यो। र कोरोनाको समयमा पनि हामी तपाईँको लकडाउन चैत 11 भन्दा अगाडि पनि हामी फागुन चैतभरि नै हामीले अर्थ मन्त्रालय, पर्यटन मन्त्रालय, पर्यटन बोर्डसँग हामीले विभिन्न सहकार्य गर्ने हाम्रा मागहरू र होटल व्यवसायीलाई माथिल्लो गतिमा लानुको लागि हामी गर्नुपर्ने हाम्रा बुदागत मागहरू हामीले सरकारसँग चाहिँ र जसको फलस्वरूप सरकारबाट पनि हाम्रो मागहरू अनुमोदन भए तर कतिपय मागहरू सरकारले दिँदै पनि बैङ्कहरूले जुन सस्तो ब्याज दरमा दिनुपर्ने कुराहरू 1 वर्षदेखि 2 वर्षसम्म किस्ता र ब्याजलाई सार्ने कुरामा जुन सहमत गराएको कुराहरूलाई पनि उहाँले आफ्नो बैङ्कको नाममा घट्छ भनेर जबरजस्ती हामीलाई यो सुविधाबाट दिनबाट वञ्चित गरिरहेको अवस्था छ र अहिले पनि हामी त्यसको लागि लडिरहेका छौँ र अहिले पनि हामी महासङ्घको एउटा धारणा के राखेका छौँ भने कसैले यस्तो किसिमको सुविधा पाउनु भएको छैन भने हामीलाई एउटा निवेदन दिनुहोस्, हाम्रो महासङ्घले राष्ट्र बैङ्कमा गएर हुन्छ कि सरकार समक्ष गएर हुन्छ कि या पर्यटन बोर्ड मार्फतबाट हाम्रा निवेदनलाई अगाडि बढाएर हामीले सम्पूर्णलाई त्यो छुट गराउँछौँ भन्ने प्रण लिएका छौँ। त्यसमा यहाँ सबैको सहयोग हुनेछ भन्ने विश्वास लिएका छौँ। त्यसैले गर्दा विद्युत प्राधिकरणले पनि 54वटा उद्योगलाई तपाईँको डिमान्ड शुल्क छुट दिएको छ। हाम्रा होटल व्यवसायहरू सबै पर्यटनमा दर्ता नभएको अवस्थामा पनि
स्थानीय निकायमा दर्ता छन्, राजस्व हामीले तिरिरहेका छौँ, अनुसूचित तिरिरहेका छौँ, भ्याट तिरिरहेका छौँ, आयकर तिरिरहेका छौँ भने अन्य निकाय सम्पूर्णमा दर्ता भइरहेको अवस्थामा हामीलाई पनि छुट हुनुपर्छ भनेर हामीले माग गरेका छौँ र त्यसमा सुनवाई गरिरहेका छौँ भने विद्युत प्राधिकरणका माथिल्लो अङ्गबाट भनिएको छ, तर त्यो सर्कुलरहरू जिल्लामा आएको छैन। हामी त्यसमा पनि अहिले प्रयत्नरत छौँ र अहिले यो पहिलो कोरोनाबाट हामी चाहिँ एकदम अहिले शिथिल अवस्थामा रहँदा नै फेरि दोस्रो कोरोना अहिले सुरुवात भइरहेछ। कुनै दिन भन्न सकिँदैन, हामी फेरि बन्दको मार्गमा पर्नेछौँ। त्यस्तो अवस्थामा हामीले जुन हिजोको दिनमा नेपाल पर्यटन बोर्डसँग मिलेर हामीले क्वारेन्टाइन हाम्रा होटलवालाहरूले दिएर होइन एउटा सरकारले ठुलो राहत हामीले दिएका छौँ, हामीले सहयोग गरेका थियौँ, तर त्यसको इज्जत अहिलेसम्म हामीले पाएका छैनौँ। तापनि हामी होटल व्यवसायी सङ्घले जहिले पनि सरकारलाई दिनुपर्ने सहयोगहरू हामी दिन तत्पर छौँ र यही चिताउनको केसमा पनि होटल गङ्गोत्रीले सुरुको अवस्थादेखि नै हामीले क्वारेन्टाइनमा राख्यौँ। 6 महिनासम्म होल्डिङ्सको हिसाबले हामीले सरकारलाई होल्डिङ्स राखेर सहयोग गरेका थियौँ र कुनै पनि चरणमा सरकारले मागेको खण्डमा हामीले हाम्रा यहाँका होटल व्यवसायी सङ्घहरूले या महासङ्घले पनि सहयोग गर्ने प्रमुख वचनबद्धता हामीले दिएका छौँ र कार्यकारी प्रमुखज्यूलाई पनि भोलिको दिन पनि यहाँ ननिस्काउनुहोस्, हामीले गर्नुपर्ने कुरामा पहिले नै हामीलाई एउटा प्लानिङ दिइदिनुहोस् होइन। क्वारेन्टाइनको अवस्थामा तपाईँ होटलहरू यसो गरिदिनुहोस् भनेर भनिदिनुहोस् हामीलाई, हामी सोही मुताबिक हामी गर्न तयार छौँ। खालि हामीले केही मूल्याङ्कन पनि गरिदिनुपर्छ भन्ने हाम्रो अनुरोध छ। अब हाम्रा होटल व्यवसायहरू अहिले ग्राहक गेस्ट नभएको अवस्था छ भने होटल व्यवसायलाई तालिम दिने कुरामा जसले अहिले हामीले पर्यटन बोर्डसँग सहकार्य गरेर काठमाडौँमा हामीले करिब 140-45 जना नेपाल अधिराज्यका सम्पूर्ण प्रतिनिधिहरूलाई हामीले तालिम दिएका थियौँ भने आज चितवनमा पनि हामीले 40 जना मोटामोटी गर्ने हुन्छ, आज 50 जना जति दर्ता भइसकेको अवस्था रहेछ। हामी तालिम दिँदैछौँ र यसले पनि एउटा हामी होटल व्यवसायलाई एउटा उत्साह, होटललाई कसरी सञ्चालन गर्नुपर्छ, होटलको अब हामीले हाम्रो एटिच्युड चेन्ज गर्नुपर्छ, ग्राहकलाई अब कसरी हुन्छ सुविधा राम्रो दिनुपर्छ भन्ने मान्यता ट्रेनिङहरू हामीले गर्नुपर्छ भने कुकदेखि लिएर हाम्रा कर्मचारीहरू सबैलाई त्यो तालिममा सरिक गराएर हाम्रा होटललाई अलिकता स्तरोन्नति गर्ने क्रममा चाहिँ पर्यटन हाम्रा नेपाल पर्यटन बोर्ड तथा नेपाल सरकार लागि पर्नेछ भन्ने आशा गरेका छौँ। र भरतपुर महानगरपालिकाको सन्दर्भमा भन्दा यहाँ उपमेयरज्यू अगाडि हुनुहुन्छ, हामीले पर्यटन वर्ष 2020लाई भव्य कार्यक्रम मनाउनु भनेर हामीले एउटा नारायण किनारमा बाघको एउटा ठुलो पर्यटन स्तम्भ राख्ने भनेर हामीले महानगरपालिकालाई करिब 1 करोडको बजेटमा हामीले लगाउने भनेर मेरो संयोजकतामा हामीले स्तम्भ शिलान्यास पनि गरेका थियौँ। बाढीको कारणले गर्दाखेरि त्यो ठाउँमा बनाउने नबनाउने अझै हामी अन्यलमा छौँ र दोस्रो विकल्पको रूपमा हामीले चितवन हाई स्कुलको 3 बिघामा जुन महानगरपालिकाको पार्क बनाउनु भन्ने कुरा भइरहेको छ त्यसलाई पनि बनाउनु कि भन्ने हामी छलफलमा छौँ। त्यो हामी अगाडि बढ्नेछौँ र त्यस्तै गरिकन महानगरपालिकाले पर्यटनको लागि पर्यटन विज्ञ पनि यहाँ हुनुहुन्छ हाम्रा विश्वनाथ सुरेशजी, हामीले पर्यटन पुस्तिकाहरू करिब 7 दिनको भ्रमण पुस्तिका पनि हामीले चितवनको र महानगरपालिकाको प्रकाशनमा ल्याइसकेका छौँ भने अब प्याकेज टुरको लागि हाम्रो महानगरपालिका सक्षम छ र महानगरपालिका र महासङ्घ या यहाँको होटल सङ्घ मिलेर हामीले अब यसलाई अगाडि बढाउने विश्वास हामीले यहाँलाई हाम्रा प्रमुखजीलाई दिन्छौँ र प्रमुखजीले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रचार गरिदिनु भयो भने हाम्रो यो प्रयास या हाम्रो यो प्याकेज टुर सफल हुनेछ भन्ने विश्वास लिएको छौँ। यसको लागि आवश्यक व्यवस्था ल्याइदिनुलाई अनुरोध गर्दछौँ र हाम्रो बिचमा यस्तो स्थितिमा आउँदा पनि हामी अलिकता आक्रान्त छ। हाम्रा पैसाले बढिरहेका छन्, धर्म समारोहहरू बढिरहेको छ, होटलहरूमा खर्चहरू बढिरहेको छ भने ब्याज दरलाई एउटा न्यूनतम अवस्थामा अहिलेको यो विषम परिस्थितिमा 3-4% ब्याज मात्र हामीलाई उपलब्ध गराइदिएमा पनि हाम्रो एउटा ठुलो राहत हुनेछ भने 1-2 वर्ष विदेशमा युरोपतिर त तपाईँको डलर सहयोग लाखौँ डलर सहयोग गर्नेछ होटल बन्द हुँदाखेरि स्थितिमा भने हामी त त्यस किसिमको सहयोग नपाए पनि हाम्रो ब्याज दर मात्र कम गरिदिएको अवस्थामा हामी केही समय 1 वर्षसम्म हामीलाई एउटा राहतको मौका हुने हुनाले यो ब्याज दरलाई एउटा न्यूनतम ब्याज दर कायम गराएर सम्पूर्ण होटल व्यवसायहरूलाई राहत दिने प्याकेज अबको बजेटमा ल्याइदिनुको लागि अनुरोध गर्छौँ। तालिमलाई निरन्तरता दिनुको लागि म यहाँलाई विनम्र अनुरोध गर्दछु र विदेश भ्रमण
या छिमेकी राष्ट्रबाट भ्रमण गरेर हामीले केही सिको गरौँ हाम्रो होटल व्यवसाय भन्नको लागि भ्रमणको व्यवस्था पनि अब मिलाउनुको लागि पनि म प्रमुखज्यूलाई अनुरोध गर्दछौँ र म यहाँ उपमेयरज्यूलाई पनि एउटा के अनुरोध गर्छु महानगरपालिकाबाट पनि अब मासिक रूपमा या त्रैमासिक रूपमा यो पर्यटकीय कार्यक्रमहरू अगाडि बढाउन सक्यौँ भने हामीले हाम्रो नारायणी नदी छ त्यहाँ अहिले भर्खरै मैले हाम्रो प्रमुखज्यूलाई त्यो जेट बोटमा उहाँले चढाएर मैले तल नरवनको तलसम्म र माथि घुमाएर लिएर आएको थिएँ। अब निकट भविष्यमा हामी कहाँ डिनर क्रुजको प्रोग्राम क्रुज डिनरको एउटा कार्यक्रम पनि हामी कहाँ लन्चिङ हुँदैछ भने रातभर एउटा पर्यटकीय हिसाबले नारायणी किनारमा एउटा व्यवसाय सञ्चालन हुने वातावरण नारायणीको किनारको आसपास या कुनै कटियानीको कुनै क्षेत्रमा या गोलाघाट क्षेत्रमा त्यस्तो किसिमको वातावरण हामीले बनाउन सक्यौँ भने हाम्रो पर्यटन फस्टाउनेछ र बाहिर विदेशी आउने क्रम कम भए तापनि हाम्रो नेपालीहरूले नै हाम्रो व्यवसायलाई एउटा अगाडि बढाउन मद्दत दिनेछ। हाम्रा नेपालमै रहेका दाजुभाइ पनि यहाँ आएर खुसी रहने वातावरण हामीले बनाउँछौँ भन्ने विश्वास लिएको छु र मूलतः आजको यो हस्पिटालिटी म्यानेजमेन्ट ट्रेनिङ हामी व्यवसायहरू बिचमा सिक्ने 5वटा सेसनबाट हामी सिक्छौँ र त्यसबाट हामी धेरै कुराहरू सिक्छौँ। हामी काठमाडौँमा पनि यो अध्ययन गरिसकेका छौँ, यो तालिम भाग लिइसकेका छौँ। यसबाट धेरै नै साथीहरू खुसी छन् र सबै प्रदेशमा यो तालिम हुनुपर्छ भनेर हामीले माग आएको कारणले त्यसको लागि पनि हामीले पर्यटन बोर्डको कार्यक्रम प्रमुख तथा आजका प्रमुख अतिथिज्यूसँग म विनम्र अनुरोध गर्छु र अन्तमा यस होटल व्यवसाय महासङ्घले अब सम्पूर्ण होटल व्यवसायहरूको माग अधिकार र राहतको प्याकेजदेखि लिएर भविष्यमा हुनुपर्ने यो व्यवसाय प्रवर्धनको लागि अब लागि परिरहेको छ र यहाँको साथ सदैव रहनेछ भन्ने विश्वास दिँदै अन्तमा मेरो यो स्वागत भाषणलाई सम्पूर्णमा पुनः स्वागत गर्दै म अन्त गर्दछु। जय होटल व्यवसाय। आफ्नो मुखार बिन्दुबाट जुन मोजिला शब्दहरू प्रकट गरेर जुन स्वागत गरेर जानुभएको छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब हामी कार्यक्रमको औपचारिक उद्घाटनतर्फ हामी गइरहेका छौँ। यो कार्यक्रमलाई हामीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। कार्यक्रमको उद्घाटन गरिदिनु हुन नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मीज्यूलाई पाँचमा बत्ती बालेर हामी सबैलाई आजको यो हस्पिटालिटी म्यानेजमेन्ट तालिम हाम्रो पर्यटन क्षेत्रमा हामीले गरिरहेको कार्यमा अझै विकास ल्याउँदै अझै धेरै पुरस्कृत गर्दै त्यो व्यवसायलाई अझै धेरै मर्यादित र विश्वमा ल्याउने निर्मला पण्डितज्यूलाई शुभकामना मन्तव्यको लागि मञ्चमा निस्क्याउन चाहन्छु। काठमाडौँ हुनुहुन्छ त्यसैले यो